फर्स्ट टाइम आएको ए कस्तो लाग्यो तपाईँहरू चाहिँ सुबिन तपाईँहरूलाई स्वागत गर्दछु मेरो च्यानलमा र तपाईँहरूलाई चाहिँ आज म एउटा यस्तो ठाउँमा लाँदैछु टाढा होइन मिरिक भ्याली मिरिक महकुमा अन्तर्गत पर्ने सौरेनी भेकको चाहिँ सुन्दर ठाउँ जसलाई चाहिँ यो सिङ्गोली या पलङबारी हुँदै म जाँदैछु वास टावरमा जाँदैछु है र नमस्कार दर्शकबिन तपाईँहरूलाई स्वागत गर्दछु मेरो च्यानलमा र अहिले चाहिँ हामी मिरिक महकुमाको सौरेनी भ्यालीमा छौँ यो चाहिँ यो गाउँ जो देख्नुहुँदैछ यो पलङबारी है यो मेन रोडदेखि फोगडी हाई स्कुलदेखि भित्र उकालो पस्नुपर्छ है र यो पलङबारी गाउँ हो र यो घयबारी डिभिजन भनौँ न चियाबारी अन्तर्गत पर्ने रहेछ र आज चाहिँ हामी यो भेकमा घुम्न आएको छौँ र यो भेकमा चाहिँ के छ भने यो सुन्दर ठाउँ छ हरियाली चियाबारी है अनि पर गएपछि चाहिँ त्यहाँनिर लक टावर छ त्यो चाहिँ जिटिएकोबाट निर्माण गरिएको वाच टावर छ धेरै सुन्दर छ तर एकदमै कम्ती मात्रामा मान्छेहरू आएको जस्तो लाग्छ हामीलाई चाहिँ यसो हाम्रो ठाउँमा पनि यस्तो ठाउँहरू छ यसो दिन राम्रो भएको बेलामा हामी यसरी घुम्नु र यो वाच टावरबाट चारैपट्टिको अवलोकन गर्न सकिन्छ नेपालहरू पनि देख्न सकिन्छ खरसाङ आदि तराईका पहाडहरूदेखि लिएर धेरै कुरोहरू हामी देख्न सक्छौँ र आज चाहिँ हामी त्यस ठाउँमा जानेछौँ आज एकदम दसैँ भन्छ दसैँको घाम लागिरहेको छ निकै दिनदेखि एकदमै गर्मी भइरहेछ र पनि बापत हामी गर्मी भए बापत पनि हामी यसरी दुई भाइ चाहिँ हामी यसरी घुम्नु आइरहेछौँ है घुम्नु चाहिँ एउटा हाम्रो भट्टीटारमा सानो काम थियो तर यो बाटो रुट गरेर त्यो भिडियो किन नबनाउने भन्ने भयो र यो भिडियो बनाएर तपाईँहरूसम्म छ पस्किरहेको छौँ आशा छ तपाईँहरूलाई राम्रो लाग्छ र बाटो राम्रो छ है यसरी हामी गयौँ यो वाच टावर जाने चाहिँ धेरैपट्टिबाट बाटो छ दस नम्बर तल मन्जु 10 नम्बरबाट पनि हामी उकालो जान सक्छौँ भने त्यहाँबाट झन् सर्ट डिस्टेन्स छ र यताबाट हामी फोगडीबाट पनि हामी दुसेनीबाट पनि हामी जान सक्छौँ तिनपट्टिबाट बाटो छ भनौँ है र पिचै रोड छ एकदम राम्रो छ तपाईँले देख्न सक्नुहुनेछ तल मुङकुलुङहरू पनि देख्दो रहेछ यहाँबाट हो तपाईँले हेऱ्यो भने लगभग हामी वाच टावरको नजिक छौँ र अलिक परबाटदेखि चाहिँ दाहिनेपट्टि जानु पर्दो रहेछ है कस्तो छ बाटो हामी हेर्नेछौँ र अहिले चाहिँ हामी वाच टावरपट्टि गइरहेछौँ र यो रोडदेखि चाहिँ बाटो चाहिँ यस्तो रहेछ यहाँनिर है घाँस बाटो चाहिँ अलिक प्लास्टिस पार्नै पर्ने रहेछ घाँस टुङ्गेको रहेछ है
अनि त चाहिँ यहीसम्म राख्छु म चाहिँ स्कुटी। र अहिले फाइनली म चाहिँ वाच टावरमा आइसकेको छु र अलिकति ओह्रो छु, वाच टावर चाहिँ त्यहाँ पर छ र यहाँनिर तपाईँले बारी देख्न सक्नुहुन्छ, तुलसी नयाँ कमानहरू पनि देख्न सक्नुहुन्छ, सानोहरू पनि देख्नु छ, तराई यो नेपालहरूको छ, मेची खोलाको त्यो बगर छ है। र अहिले चाहिँ हामी वाच टावर नजिक आइसकेको छौँ भने यहाँनिर भट्टीटार भन्ने गाउँ छ, सिङ्गुली पर्छ है, र एकदम सुन्दर यहाँबाट चाहिँ तपाईँको सुन्दर देख्न सकिन्छ कर्सियङहरू है यहाँ रहेछ। र अहिले फाइनली म यहाँनिर आइसकेको छु लेट लप्सरमा मेमोरियल वाच टावर भट्टीटार लेखेको छ, वास्टमा चाहिँ यहाँ रहेछ है, के कस्तो छ म चढ्नेछु। र यसरी घुम्न आएको छ, क्षेत्रीहरू पनि घुम्न आएको रहेछ, घुम्नु हुँदै रहेछ है। सिँढी एकदमै बलियो खालको रहेछ, एकदम सुरक्षित, तर यहाँनिर पनि एउटा एक्सप्लोर भएर राम्रो थियो, क्याफेहरू जस्तो राखिनु हुन्थ्यो, चिया कफीहरू बेच्ने त्यो पनि हुँदोरहेछ। तल त्यहाँदेखिको ब्रिज पनि देख्दोरहेछ, एकदम सिरिलो टपमा आइसकेको छु वाच टावरबाट, दामी देख्दो रहेछ त्यहाँ पनि छ बारी, यो सुकुनाहरू देखियो भने सिलगढी यो पाखा पर्छ भने यस्तो दामी। र तपाईँहरू पनि म रिकमेन्ड गर्न चाहन्छु र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो टाढो टाढो भन्दा पनि हाम्रो नजिकको यो सौरेनी भेगको वाच टावर हो, एकदमै सुन्दर छ, आनन्द शान्त परिवेश है, कोही कोही बेला यस्तो ठाउँमा आएर शान्तसँगले बस्नु पनि राम्रो हुन्छ, चियाबारीहरू छ र विशेष तर यहाँनिर आउनुहोस् ड्राई पिकनिकहरू जस्तो, केही खाजा भुजा लिएर यसो साथीभाइ परिवार आफ्नो बालबच्चाहरूलाई लिएर है शनिबार आइतबार पारेर आउनु, एकदम शान्त ठाउँ लाग्यो। तर फोहोर मैला चाहिँ गर्नु भएन है, विशेष चाहिँ यहाँनिर एकदमै फोहोर मैला चाहिँ कम्ती मात्रामा देखियो है, छैन ना बराबर नै छ है, र हाम्रो ठाउँलाई हामीले नै साफसफाइ राख्नुपर्छ, त्यो चाहिँ देख्नुपर्छ। कतिपय टावरमा देखेको छौँ मान्छेले नराम्रो फोहोर मैला गरेर मदमदिराको बोतलहरू फुटाएर है त्यसरी राखेको, तर मैले यहाँबाट हेर्दा देखिनँ यहाँनिर है, अनि यस्तो ठाउँ कता कता प्लास्टिकहरू चाहिँ देखेको छु, यहाँ बोतल पनि चाहिँ रहेछ है, यहाँ तल पनि बोतल रहेछ, यसो चाहिँ गर्नु हुँदैन, जस्तो पनि आएर हेरिदिन्छ है, र गाउँठाउँकोले पनि संरक्षण गर्नुभएको रहेछ। र म चाहिँ यही भन्छु तपाईँहरू यस ठाउँमा आउनुहोस् होला, यहाँनिर चाहिँ स्वर्गीय लव शर्माको स्मृतिमा निर्माण गरेको यो जिटिएको विभागबाट यो निर्माण गरेको हो, यो एक दुई साल भयो होला लगभग है, तर यो वाच टावरबाट प्रायः मानिसहरूलाई थाहा छैन है, र यो ठाउँ म आज भिजिट गर्दैछु र तपाईँहरू म कताबाट आएको छु त्यो कुरो देखाउँदैछु, र म चाहिँ पलङबारी हुँदै आएको छु है, र आएर यहाँ अलिक तलसम्म आएर स्कुटी गाडी चाहिँ आउँछ दुःख सुख, अलिक अफ रोड चाहिँ रहेछ मेन रोड, तर एकछिन पाँच मिनटको बाटो हो है हिँडेर, र यहाँ आयो भने एकदमै सुन्दर ठाउँ, अलिक तलतिर देख्नुभयो भने पिपलको रुख छ त्यहाँनिर, सबै ठाउँबाट देखिने टाढो टाढोबाट देखिने पिपलको रुख पनि छ है, तपाईँहरूले यहाँ आएर आनन्द लिन सक्नुहुन्छ, यो शान्त परिवेश, यस्तो गर्मी मौसम हावा चलिरहेको हेर्छ, कति राम्रो सुन्दर देख्ने शान्त है सिरिरी हावा चलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले म तल गइरहेछु, र मैले अरू चाहिँ त्यति साह्रो
फोहोर मैला गरेको चाहिँ देखिनँ है, तर पनि यहाँनिर चाहिँ यसरी मदमदिराको बोतलहरू चाहिँ यसरी फालेको देखियो। यस्तो चाहिँ नगरिदिनु होला है। यहाँनिर चिप्सको खोलहरू छ, फुट्नु चाहिँ फुटाएको छैन रहेछ होइन। यहाँनिर चिया गाछहरूतिर पनि यसरी नगरिदिनु होला, एकदमै रिक्वेस्ट छ। यसरी फाल्नु भएन है, फोहोर मैलाहरू चाहिँ गर्नु भएन। लु यहाँ रहेछ, आह यस्तो चाहिँ गर्नु भएन यहाँनिर। हुन्छ, अच्छा, अहिले हामी भट्टीटारको यो वाच टावरमा छौँ। तपाईँहरूलाई यसो आउँदै गरेको देख्यौँ, घुम्दैहरू देख्यौँ है। तपाईँको शुभ नाम है, कुन ठाउँबाट आउनु भएको त्यो बताइदिनुहोस् न। मेरो नाम चाहिँ कुसुम लामा हो, म पङ्खाबारीबाट आएको। हजुर। अन्त हामी चाहिँ यहाँनिर साथीको आमाको बराउ भएको थियो। हजुर। त्यहाँनिर आउँदाखेरि चाहिँ हामीलाई यहाँनिर अब पहिला आउँदाखेरि यहाँ हामी घुम्ने डुल्ने गर्थ्यौँ र यहाँ आएको थियौँ। यहाँ चाहिँ एकदमै शान्ति ठाउँ है, रमाइलो, एकदमै खरसाङ दार्जिलिङहरू सबै भ्यूहरू देख्ने एकदमै शान्तिको ठाउँ लाग्यो हामीलाई, एकदमै रमाइलो लाग्यो हो। तपाईँहरू पनि यसो है बरपिपल डाँडातिर घुम्ने, यसो तपाईँहरूलाई शीतल ताप्ने एकदमै रमाइलो गर्नु मन छ भने चाहिँ आउनुहोस्। यहाँ एकदमै राम्रो ठाउँ छ, जग्गा छ है। यहाँबाट धेरै भ्यूहरू देख्न पाइन्छ, जस्तै खरसाङ दार्जिलिङ भयो है, अम्बटे, सबै ठाउँहरू देख्न पाइन्छ। यहाँ चाहिँ एकदमै शान्ति, मधेस खण्ड सबै यो टावरतिर चढ्यो भने मधेस खण्डहरू पनि देख्न पाइन्छ। त्यसैले हाम्रो यो हेर्नु च्यानल हेर्नुमा मनोभावहरूले चाहिँ यो हेरेर चाहिँ आउनुहोस्। यहाँ चाहिँ एकदमै राम्रो, रमाइलो है, शान्ति ठाउँ भएको कारणले तपाईँहरूलाई पनि हामी चाहिँ अब आउने स्वागत गर्न चाहन्छौँ। हजुर। यहाँनिर आज तपाईँहरू सौरेनी भेकको पनि देखेँ, उहाँहरू होइन यता पनि देखेँ। तपाईँहरू पहिला आउनु भएको थियो? स्टुडेन्ट लाइफमा आएको है। होइन, पहिला त अब यो बर्फको रुख त टाढोबाट पनि देख्थ्यो नि त होइन, कहाँ होला भन्दै प्रायलाई अब जिज्ञासा भइरहेको थियो। तर यो भट्टीटारदेखि माथिको रहेछ अहिले वाच टावर बनिएपछि चाहिँ तपाईँ फर्स्ट टाइम आउनु भएको? फर्स्ट टाइम आएको। ए, कस्तो लाग्यो तपाईँहरू चाहिँ? हजुर, भनेपछि अब हामी सौरेनी मिरिक भेककै भएर पनि कतिजनालाई थाहा पनि छैन, आएको पनि छैन होइन। के भन्न चाहनुहुन्छ? आज त तपाईँ आउनुभयो यहाँनिर होइन, अब है, अब हामीलाई चाहिँ एकदमै यस्तो गरममा पनि माथि चढ्दा सिरिरी हावा है, हामी यहाँको बासिन्दा भएर हामी यति आनन्द लियौँ। उहाँ जोहरू आउनुहुन्छ तपाईँहरू आउनुभयो भने चाहिँ एकदम चुकाउनुहुन्छ यहाँ नआएको चाहिँ तपाईँहरूलाई पछाडि। यो गरममा झन् कति शीतल हुँदो रहेछ है, माथि चढ्दा झन् एसीमा बसेको जस्तै लाग्यो हामीलाई है। सबैजना आइदिनुहोस् है। हुन्छ हुन्छ, धन्यवाद।